नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन नयाँ नयाँ विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं नेपाली कांग्रेसले अहिले देशैभरि सुरु गरेको पार्टीको नयाँ संरचनामा जाँदै गर्दा बन्ने विधान र त्यससँग सम्बन्धित विभिन्न विषयमा सुझाव संकलनका लागि देशभर कार्यक्रम गरिरहेको छ र नेपाली कांग्रेसले तय गरेको आसन्न महासमिति बैठक र बैठकसँग सम्बन्धित कतिपय विषय र प्रसंग त्यसैगरी समसामयिक विषयमा पनि आज हामी चर्चा गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाली कांग्रेसका युवा नेता तथा नेपाली कांग्रेसको तर्फबाट प्रदेश सभाका प्रत्याशी विष्णु पोखरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद विक्रम जी आरामै हुनुहुन्छ अ ठिकै छ नेपाली कांग्रेसले अहिले जो पार्टीको आन्तरिक जीवनसँग जोडिएका कतिपय संरचनाहरू पार्टी विधानहरूका विषयमा छलफल गर्दैछ कांग्रेस अहिले फुर्सदमा भएर यस्तो छलफल चलाएको हो होइन अब राजनीतिक रूपमा जुन मुलुकको संरचना चेन्ज भएको छ संहितामा मुलुक गइसकेपछि त्यो संहिता अनुरूपले लैजाने र भावी दिनमा पार्टीलाई कसरी यसको चाहिँ नि सुदृढ गर्न सकिन्छ भन्ने सन्दर्भमा बहस छलफलहरू प्रदेशैभरि सातवटै प्रदेशहरूमा संहितामा कसरी जाने पार्टी सभापतिका अधिकारहरू कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा बहस गर्नका निमित्त स्थानीय तहका तल्लो महाधिवेशन महासमिति प्रदेशसभा प्रदेशसभाका उम्मेदवार लगायत सबैसँग पार्टीले जुन राय लिने काम गरेको छ त्यो स्वाभाविकै हो तर देश संघीय संरचनामा गएको दुई वर्ष पुग्न थाल्यो होइन दुई वर्षमा बल्ल प्रदेश संरचनाका विषयमा कांग्रेस छलफल गर्दैछ कांग्रेस अलि ढिलो मात्रै आफूलाई रूपान्तरण गर्ने खालको पार्टी हो भनेर पनि कतिपय टिप्पणी यसमा यस्तो छ तपाईँको प्रदेश संरचनामा गएको दुई वर्ष भइसके पनि पहिला प्रदेशमा गइसकेपछि अघिल्लो अधिवेशनमा पनि नेपाली कांग्रेसले एउटा प्रदेशबाट दुईजना केन्द्रीय सदस्यहरू लिएर आएको थियो प्रादेशिक सदस्य भनेर जस्तो हाम्रो पाँच नम्बर प्रदेशबाट मान्य देवेन्द्रराज कणेल र दीपक गिरी हुनुहुन्छ दीपक राज गिरी त्यो चाहिँ लिएको हो तर अब चाहिँ नि यसपछि जुन संहिताको पूर्ण कार्यान्वयन भइसकेको अवस्थामा अब नेपाली कङ्ग्रेसले जुन स्थानीय तहहरू बने यी सबै कुराहरूको कार्यान्वयन गर्ने प्रक्रियामा कङ्ग्रेसले सुझाव लिँदैछ यो अहिले खास गरी काङ्ग्रेसभित्र चाहिँ पार्टी सभापतिको अधिकार का सन्दर्भमा धेरै बहसहरू भएको सुनिएको छ सभापतिको अधिकारका सन्दर्भमा चलेको यो बहस चाहिँ यो विधि केन्द्रित हो अथवा यो व्यक्ति केन्द्रित हो होइन बहस त आफैमा विधि कस्तो तय गर्ने भन्नका निमित्त नै बहस चलिराखेको छ हिजो गिरिराउको पालासम्म नेपाली कङ्ग्रेसमा पार्टी सभापतिलाई अलिकति बढी अधिकारहरू पार्टी सभापतिमा थिए र त्यसपछि सुस्त पुरै मनोनित हुने पद्धतिबाट एउटा विकास क्षेत्रबाट एकजना मात्र केन्द्रीय सदस्य निर्वाचित हुने सिस्टम थियो नेपाली कङ्ग्रेसमा त्यो बेलामा पाँचवटा विकास क्षेत्र थिए जस अन्तर्गत हाम्रो पाँच नम्बर यो तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रबाट रामचन्द्र पौडेल निर्वाचित हुनुभएको थियो मध्यपश्चिमाञ्चलबाट सन्त नेता स्वर्गीय पार्टीका सभापति भइसक्नुभएका सुशील दा हुनुहुन्थ्यो त्यस्तै गरी सुदूरपश्चिमाञ्चलबाट अहिलेका पार्टी सभापति शेरबहादुर देउपा अनि त्यस्तै गरेर मध्यमाञ्चलबाट मलाई लाग्छ त्यो बेलामा मध्यमाञ्चलबाट को हुनुहुन्थ्यो र पूर्वाञ्चलबाट विजय कुमार गजदार त्यो बेलामा आउनुभएको थियो अब स्वाभाविक रूपले संरचना चेन्ज भयो र त्यसपछि त्यो दुईवटा एउटा प्रदेशबाट एउटा विकास क्षेत्रबाट दुईवटा केन्द्रीय सदस्य मनोनित गर्ने समयक्रममा अन्य विपक्षी राजनीतिक दलहरूलाई पनि आधार मानेर देशकाल परिस्थिति सुहाउँदो जससँग प्रतिस्पर्धा गर्नुपर्ने हो त्यसलाई पनि आधार मानेर नेपाली कङ्ग्रेसले पार्टी सभापतिका अधिकारहरू समयक्रमले विधानमा संशोधन गर्दै गएको छ अहिले कुन उपयुक्त हो त भन्ने सन्दर्भमा स्थानीय कार्यकर्ताहरूसँग राय लिने काम भइराखेको छ के हुँदैछ अब के हुन्छ सभापतिको अधिकार अझ बढी पावरफुल हुने हो अथवा डिसेन्ट्रलाइज हुने हो अधिकार अब यस्तो छ यसमा यही कुरामा बहस छ एकाथरीको कुरा छ कसैले मत राख्नु भएको छ कि सभापति निर्वाचित गर्ने अरू सबै मनोनित नम्बर एकाथरी अभिमत के छ भने सभापति र महामन्त्री निर्वाचित गर्ने र सीमित केन्द्रीय सदस्यहरू मात्र निर्वाचन गर्ने अरू सबै मनोनित सभापतिबाट गर्ने एकाथरी के छ भने अहिले जे छ 25% चाहिने सभापतिले मनोनयन गर्ने अधिकार र 75% चाहिने निर्वाचित हुने जुन अहिलेको यथास्थितिमा जे छ त्यही प्रकृतिमा गर्ने वा अब 100% चाहिने निर्वाचन माध्यमबाट जाने भन्ने विषयमा बहस चलिराखेको छ यसमा सातवटै प्रदेशमा का विभिन्न ठाउँमा जस्तै हाम्रो पाँच नम्बर प्रदेशको रूपन्देहीको भैरवामा भयो भने दाङमा पनि दुई ठाउँमा चाहिँ नि सुझाव सङ्कलन कार्यक्रमहरू भएको थियो
यसबाट चाहिँ नि एउटा निष्कर्षमा पार्टी विधान मसौदा समिति जुन बनेको छ त्यसमा पार्टी सभापतिहरुको तर्फबाट पनि राख्नु भएको छ जस्तै हाम्रो ललितपुरको सभापति अनि त्यस्तै गरेर हाम्रो चाहिँ रोल्पाका सभापति अमर सिंह पुन लगायतको टोलीहरूलाई पनि समेटेर राख्नु भएको छ यसले देशभरिबाट आएको अत्यधिक अभिमत के आएको छ त्यसमा आधार गरेर निष्कर्षमा पुग्नु होला तर मेरो विचार चाहिँ नि के हो भन्दा पर्सनल्ली मेरो व्यक्तिगत विचार चाहिँ के हो भने नेपाली कांग्रेस कतै यो खालको अवस्थामा पार्टी सभापतिलाई अलिकति कमजोर गराउँदाखेरि अनुशासनभन्दा अलिकति बाहिर गयो कि भन्ने पनि छ तर अहिलेको परिस्थिति त्यत्रो टावर पर्सनालिटी पनि नभइसकेको अवस्था एउटा हिजो गिरिजाको पालामा हाइट थियो मान्छे उहाँ बोल्दाखेरि सबै कुरालाई त्यही नै निर्णय नै जस्तो हुन्थ्यो केन्द्रीय समितिले एउटा अनुमोदन मात्र गर्नुपर्ने तर गिरिजाउ बोलिसकेपछि गिरिजाउ बोल्नुभयो उहाँको कुरा ठिक छ भन्ने टाइपको सबैले स्वीकार्य हुने टाइपको थियो अहिले चाहिँ नि त्यो नेतृत्व जो आए पनि यस पछाडिको महाधिवेशनमा पनि जो आउनुहुन्छ जो आए पनि त्यो खालको टावर पर्सनालिटी नदेखिएका कारणले पनि त्यही कारणले व्यक्तिसँग पनि कता कता जोडियो व्यक्तिसँग पनि जोडिएको छ तथापि मेरो विचारमा अहिलेकै 25% मनोनित र 75% निर्वाचित हुने पद्धति मै रहेर पनि हामीलाई पार्टी अनुशासनतर्फ जाँदैन तर पार्टी साथीलाई यहाँभन्दा अलिकति बलियो चाहिँ गराउनुपर्छ टोटल्ली 100% पार्टी साथीलाई मात्र दिँदा पनि कतै निरङ्कुश हुने हो कि भन्ने आशंका पनि छ त्यसकारण मेरो अभिमत चाहिँ नि 50% चाहिँ नि निर्वाचित 50% चाहिँ नि पार्टी साथीले मनोनित गर्ने विधि भयो भने अलिकति अनुशासन बढी कायम हुन्छ पार्टी विधि विधानभन्दा बाहिर जान खोज्नेहरूलाई अलिकति चाहिँ नि अङ्कुश लगाउनु पर्ने स्थितिका निमित्त पनि पार्टी साथीलाई योभन्दा विषयमा काङ्ग्रेसमा बहस छ अहिले यस्तो छ नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो संसारका धेरै लोकतान्त्रिक पार्टीहरू छिमेकी मुलुक भारतमा पनि हेर्नुहुन्छ भने त्यहाँको अहिले रुलिङ पार्टी बिजेपी छ धेरै वर्ष शासन सत्तामा बसेको त्यहाँको कङ्ग्रेस आई पनि छ त्यहाँ चाहिँ नि सभापतिकै पूर्ण अधिकार हो उहाँले टोक्नुहुन्छ जुन पब्लिकली लोकतन्त्र छ तर पार्टीको अनुशासनको निम्ति उत्तर प्रदेशको चाहिँ नि चिफकालाई बनाउने त्यो त्यहाँको चाहिँ नि अब फर्स्टमेन जो छ उसले निर्णय गरे हुन्छ होइन त्यस कारण अब यो धेरै लोकतन्त्र पब्लिकली लोकतन्त्र हुनु पर्यो पार्टीमा पनि लोकतन्त्र हुनुपर्छ अरूका बहस विचारहरू सुन्न सक्ने ल्याकत नेतृत्वमा हुनु जरुरी छ तर पार्टीको अनुशासनका निमित्त मलाई लाग्छ पार्टी सभापतिलाई 100% फुल पावर दिन पनि हुँदैन तर अहिलेकै अब संरचनाभन्दा पार्टी साथीले अलिकति बलियो गराउनुपर्छ त्यो स्थानीय इकाइ चाहे ओडा होस् चाहे नगर होस् चाहे गाउँपालिका होस् यो सन्दर्भमा पनि चाहे क्षेत्र नगर जिल्लामा पनि पार्टी सभापतिलाई जुन किसिमले अलिकति प्रतिबन्ध पारेर अलिकति एट्याक गर्न चाहियो भने उसले आफ्नो दृष्टिकोण जो नेतृत्व हो त्यसले आफूले चाहिने जसरी हाँक्न खोजेको पार्टीलाई त्यसरी लान नसकेको हो कि भन्ने चाहिँ मेरो निजी विचार हो त्यो भनेपछि अब जस्तो भर्खरै मात्रै पनि कङ्ग्रेसकै भातृ सङ्गठन नेभीसँगमा अहिले एउटा विवाद सुरु भएको छ मतलब पार्टीले उमेर हद कायम गरेको छ त्यसमा कतिपय नेभीसँगकै नेताहरूले असहमति पनि जाहेर गरेका छन् त्यो केन्द्रीय समितिको अधिकार एक ठाउँमा होला होइन तर त्यसको आन्तरिक लोकतन्त्रका सन्दर्भमा त्यसमा बहस छलफलहरू गरिएन भन्ने गुनासाहरू पनि आएका छन् यहाँ भर्खरै मात्रै विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा आउनुभएको छ होइन नेपाल विद्यार्थी सङ्घले फुल फङ्सनमा अहिले पछिल्लो समय जान नसकेका कारणहरू के हो अब यो पहिलो कुरा तपाईँले 32 वर्ष कुरा उठाउनु भयो 32 वर्षको कुरा जहाँसम्म मलाई लाग्छ अघिल्लो अधिवेशनमा नेपाल विद्यार्थी सङ्घको अधिवेशनमै 32 वर्ष यस पछाडिको अधिवेशनबाट पूर्णतया लागू हुने भन्ने कुरामा सबै लगभग क्लियर भएरै चुनावमा होमिएकै हो अथवा अधिवेशनमा गएको हो नेभीसँग अब नेपाल विद्यार्थी सङ्घ भातृ संस्था हो यसको गठन वा विघटन गर्ने निहित अधिकार नेपाली कङ्ग्रेस पार्टीमा छ अब असहमति आउनु चित्त नबुझेका कुराहरू राख्नु लोकतान्त्रिक पार्टी भएका कारणले बहसहरू गर्नु अस्वाभाविक चाहिँ म मान्दैन तथापि हिजोको केन्द्रीय समितिले सायद निर्णयबाट नेपाल विद्यार्थी सङ्घमा चाहिँ नि उमेर हद 32 वर्ष लगाउने कुरा पारित गरिसकेपछि म नेपाली कङ्ग्रेसको सिपाहीका हैसियतले पार्टीको केन्द्रीय समितिको निर्णयभन्दा मेरो फरक मत छ भन्ने कुरा छ निर्णय नहुँदै फरक मतका लागि बहस हुन जरुरी थियो फरक मत हो भने अब चाहिँ नि फरक मत राख्न सकियो तर क्रस गर्ने कुरा चाहिँ हुँदैन त्यसकारण पार्टीले जे गरेको छ डिसिजन यसले चाहिँ नि एक खालको फेजलाई त अलिकति अप्ठ्यारो पनि होला निरन्तर जो धेरै समय नेभीसँगको अधिवेशन नभएर रञ्जित कर्णजी चाहिँ नि नेभीसँगको सभापति भएको बेलामा उहाँले चाहिँ गर्नुभएको थियो अधिवेशन र अहिले नयन सिंहजीले पनि खै छाँटा त्यति अधिवेशनै होला जस्तो त मलाई लाग्दैन तर होस् शुभकामनै छ उहाँ पनि अब उमेरका कारणले धेरै फरक छ एज होइन केही साथीहरूलाई अहिले नै कार्य समितिको महामन्त्रीहरू भइसकेका साथीहरूलाई उपाध्यक्ष भएका साथीहरूलाई
कहीँ म भइहाल्थेँ कि भन्ने सन्दर्भमा अलिकति उहाँहरूलाई असहज भयो होला. खैर उहाँहरूलाई फेरि पनि ठाउँ छ, तरुण दलहरू छ, नेपाली कङ्ग्रेस पार्टीमै पनि धेरै ठाउँहरू हुन्छ. त्यसले गर्दा मलाई लाग्छ यो 32 वर्ष काम गर्नु अनुपयुक्त हो जस्तो लाग्दैन. तर पनि पार्टीले निर्णय गरिसकेपछि अब यसमा चाहिँ कमा फुल स्टपका निमित्त बस चलाइरहनु त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन. अब अलिकति सरकारको कार्यशैलीका सन्दर्भमा कुराकानी गरौँ. नेपाली काङ्ग्रेसले त स्थायी प्रतिपक्ष भएका हिसाबले आलोचना गर्ला होइन, तर पनि कमन रूपमा पनि सरकारका कतिपय कार्यशैलीका सन्दर्भमा टिका टिप्पणी उठेका छन्. यत्रो मतका आधारमा हेर्ने हो भने झन्डै दुई तिहाई मतका आधारमा बनेको सरकारले चाहे अनुसारको काम गर्न नसक्नुको पछाडि के कारण जस्तो लाग्छ यहाँलाई? होइन, सरकारले चाहे अनुसारको भन्ने प्रश्नसँग मेरो सहमति छैन. उहाँहरूले चाहेको भए त राम्रो हुन्थ्यो नि, कसले रोकेको छ? नाच्न नजान्ने आँगन टेढो भन्ने कथा छ नि, हाम्रो कहानी छ नि. सरकारलाई कसैले रोकेको छैन काम गर्नलाई. दुई तिहाई छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ नि जनताले उहाँहरूलाई अभिमत दिनुभएको छ. 5 वर्ष तपाईँहरूले पूर्ण बहुमतका साथ, दुई तिहाई बहुमतका साथै चलाउनुहोस् भनेर अनुमोदन गर्नुभएको छ. निर्वाचनबाट आएको पद्धतिलाई नेपाली कङ्ग्रेसको सदस्यको हैसियतले र नेपाली कङ्ग्रेस पार्टीले स्वीकार गर्छ, गर्नुपर्छ, गरेको छ. अब सरकारले चाहेर काम गरेन, चाहेर कसले रोक्यो भन्ने कुरा यो नक्कली कुरा हो. अहिले संसारभरि एउटा ट्रेन्ड मैले देखिराखेको छु कि एक किसिमको यो अतिवादीहरूको चाहिँ नि समयोगी जस्तो पनि देखिएको छ. यसले पब्लिकली राम्रो गरेका छैन, बुद्धि पनि छन्. सरकारले चाहेको भए राम्रो गर्थ्यो. हिजो 56 सालमा नेपाली कङ्ग्रेसको पूर्ण बहुमत हुँदा उहाँहरू नै होइन नेपाल कम्युनिस्ट पार्टी, अहिलेको नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले 57 दिनसम्म करिब दुई महिना संसद अवरुद्ध गर्नु, रेलिङ मार्दै हिँड्नुभयो, तोडफोड गर्नुभयो. अरुण तेस्रो जस्तो राष्ट्रिय महत्त्वको विषय त्यत्रो आयोजनालाई उहाँहरूले रोकेका हो. यो त प्रष्ट कुरा छ नि त, होइन? अहिले उहाँहरूलाई कहिले रोकेको छ राम्रो काम गर्नुहुन्छ भने? समृद्धिका लागि अब प्रतिपक्षले रोक्यो भन्नुहुन्छ कहिले? तर कङ्ग्रेसले पनि अहिले विरोधका नाममा विरोध कसरी विरोधका नाममा विरोध संसद अवरुद्ध गरेका छ कङ्ग्रेसले त्यस्तो किसिमबाट? समृद्धिका नारा लिएर आउनु पऱ्यो. केन्द्रदेखि तपाईँको स्थानीय टोलमा समेत एउटा चौपारी चिन्ने मात्र कुरामा पनि नेपाली कङ्ग्रेस सहयोग गर्न तयार छ. समृद्धि र विकासको सन्दर्भमा जनताका लागि जनउत्तरदायी नहुँदाखेरि नेपाली कङ्ग्रेसको दायित्व हो, नेपाली कङ्ग्रेसको उत्तरदायित्व हो. काङ्ग्रेस हामी प्रतिपक्ष भइसकेपछि सरलकै सरलकारले गर्ने, जे गरे पनि सहने भन्ने त हुँदैन नि. अब निर्मला हत्या भएको बलात्कार गरेर हत्या गरे, काङ्ग्रेसले राजनीति गरिरहेछ त्यसमा. काङ्ग्रेसले कसरी राजनीति गरिरहेछ? काङ्ग्रेसकै प्रतिपक्ष भएर बोल्दै नबोल्ने, त्यो सरकारले जे गर्छ त्यही गर्ने, प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छेले. मलाई लाल लाग्छ अहिले, म नेपाली नागरिक हुँ, प्रधानमन्त्री मेरो पनि हो. काङ्ग्रेसको प्रधानमन्त्री नभएको त होइन नि, पार्टी उहाँको नेकपा होला, तर प्रधानमन्त्री त मुलुकको हो. यो मुलुकको प्रधानमन्त्री हुँदा त्यो मुलुकको नागरिक जो सरकार प्रमुख कार्यकारी छ हाम्रो विधान हाम्रो संविधानमा, प्रधानमन्त्रीले भन्नुहुन्छ 12 वर्ष लाग्छ निर्मलाको हत्या उसको पत्ता लगाउनु. यहाँभन्दा गरिजिमार उल्फाङ कुरा गर्ने प्रधानमन्त्री, यो लपस्तरो लफङ्गो प्रकृतिको चाहिने यो बोल्न मलाई मन लागेर बोलेको छैन. यस्तो उल्फाङ प्रधानमन्त्री नेपालको इतिहासमा वास्तवमा नेपाली जनताका लागि दुर्भाग्य नै हो. त्यसकारण यो अहिले अब रेलिङ भाँच्ने दुनियाँ कुरा संसदमा गएर उहाँहरूले यो नेकपा हो माओवादीकै साथीहरूलाई नेपाली कङ्ग्रेसको कारण नभएको भए शान्ति प्रक्रियामा आउँदैन थियो होला. तर विकास र समृद्धि गर्ने कुरा, शान्ति कायम गर्ने कुरा, व्यवस्थित गर्ने कुरामा काङ्ग्रेसले राजनीति गर्यो, काङ्ग्रेसले चाहिँ नि के छ भन्दाखेरि अवरोध गर्यो भन्नु उहाँहरूको सबैभन्दा लज्जास्पद नालायक अभिव्यक्ति भन्दा अरू केही हो भन्ने कुरा मलाई पनि लाग्दैन. र त्यो जनताले पनि बुझेका छन्, जनतालाई कतिचोटि झुक्काउनुहुन्छ उहाँहरूले? जनतालाई सधैँ झुक्काएर मात्र झुक्केलान् भन्ने कुरा उहाँहरूले फर्मुलै चेन्ज गर्नुभयो भने भोलि त मलाई थाहा छैन अझै झुक्काउनलाई. नत्र यो सरकारको उन्माद पनि रहेछ कि नेपाली कङ्ग्रेसले पनि यस्तै दुई तिहाई मत पाएको थियो र त्यो मतलाई जनतासँग लगेर जोडेर काम गर्न नसकेर मध्यावधिमा काङ्ग्रेस गयो होइन? नेपाली कङ्ग्रेस दुई तिहाई पाउँदाको होइन, नेपाली कङ्ग्रेस दुई तिहाई पाएको 2015 सालमा हो. त्यो बेलामा स्पष्ट बहुमत पाएको थियो, मध्यावधिमा गयो कङ्ग्रेस. मध्यावधिमा गयो कङ्ग्रेस, त्यहाँनिर अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलका कारणले पनि काम गर्यो भन्ने हामी सबैले बुझ्न सकिन्छ. त्यो बेलामा नेपाली कङ्ग्रेसमा 36 र 74 को बस जुन किसिमले चल्यो त्यसले निश्चय पनि मुलुकलाई धेरै अगाडि राम्रो बाटोतर्फ गइरहेको, राष्ट्रियता लोकतन्त्र समाजवादलाई आदर्श मानेर नेपाली कङ्ग्रेसले आजसम्म राजनीति गर्दै आएको छ. त्यो सन्दर्भमा मलाई लाग्छ 2048 सालदेखि 2051 सालसम्मको समय पिरियड नेपालको इतिहासमा आर्थिक वृद्धि दरका सन्दर्भमा नेपाली जनताका निमित्त सबैभन्दा समृद्धिको युगै त्यही हो नेपालको इतिहासमै अहिलेसम्म. त्यो हामीले भने होइन, विश्व ब्याङ्कले भनेको छ, तपाईँको रेकर्डेड छ. तर त्यसपछि अब इतिहास भजाएर भएन, नेपाली कङ्ग्रेसले अब गर्नु पर्यो. होइन, इतिहासलाई नमानेर पनि हुँदैन, इतिहास बिना वर्तमान बन्दैन. इतिहास चाहिन्छ, इतिहास छ र नेपाली कङ्ग्रेसलाई भजाएको मात्र होइन, इतिहास आफ्नो इतिहास त बोल्छ नेपाली कङ्ग्रेस. तर वर्तमानमा काङ्ग्रेसले नगरेका के छ? हिजो किन काङ्ग्रेसले गरेन? हिजो तपाईँको शेरबहादुर देउवाई नेतृत्वको सरकारको कुरा गर्नुहोस्, तपाईँले जतिसुकै कम्युनिस्टहरूले भजन गाए पनि, ए अहिले तेलको मूल्यमा 9 पटक वृद्धि भएको छ,
अहिले मैले लाग्छ युवा नेताहरू अन्य राष्ट्रको भन्नुहोस् तपाईँको चाहिँ युवा सङ्घको भन्नुहोस् यसरी तेल वृद्धि काङ्ग्रेसको पालामा भयो के गर्नुहुन्थ्यो मूल्य वृद्धि भएको भए आज छडको मूल्य हेर्नु छ सिमेन्टको मूल्यको कुरा गर्नुहोस् दैनिक उपभोग्य वस्तुको कुरा गर्नुहोस् चिनीको मूल्यमा तपाईँको 100 रुपियाँ गर्ने कुरामा नेपाल सरकार लागेको थियो अहिले चाहिँ सार्वजनिक लेखा समितिले 63 काम गर्ने निर्देशन दिएपछि हावा काबा उत्रिया छ अहिले होइन त्यस कारण चाहिँ नेपाली कङ्ग्रेसले बहुमत पाएर गर्न सकेन भन्ने सन्दर्भमा 51 सालतिर नेपाली कङ्ग्रेस अलिकति चुक्न परि चुक्ने परिस्थिति सिर्जित भयो त्यहाँनिर राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल जस्तो अहिले नेकपाको जुन जोइन्ट भएको छ कता कता त्यस्तै शक्ति त्यो बेला खेल्न सफल भएको हो नेकपाको अध्यक्ष पुष्पकमल दाहालले पनि ठ्याक्कै यही शब्द भन्नुभएको छ यो सरकारलाई नेकपालाई असफल बनाउनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू भएका छन् षड्यन्त्र भइरहेका छन् भनेर उहाँले दुई दिन अगाडि मात्रै भन्नुभएको छ अब उहाँको षड्यन्त्र देख्नुभयो होला उहाँले अब षड्यन्त्रलाई अहिले नेपाली कङ्ग्रेसको हिजोको पोजिसनभन्दा अहिले उहाँ धेरै बलियो पोजिसनमा हुनुहुन्छ सर्वाधिक शक्तिशाली सरकार नेपालको इतिहासमा यही नै हो 2015 सालको पनि शक्तिशाली सरकार हो द्वितीय ल्याएको थियो नेपाली कङ्ग्रेसले तथापि त्यो बेलामा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले को सहयोगमा म प्रश्न भन्न चाहन्छु तत्कालीन राजा महेन्द्रलाई उक्साट दिएर साथ दिएर तत्कालीन कम्युनिस्ट पार्टीको महासचिव मलाई लाग्छ केस डाक्टर केशवजङ रायमाझी हुनुहुन्थ्यो पाल्पाकै हो उहाँहरूले साथ दिएर 2017 साल पुष 1 गते राजा महेन्द्रले बिपीको द्वितीयको सरकारलाई बर्खास्त गरे किन त्यो बेलामा राजा थिए अहिले राजा छैन राजा गइसकेपछि यो नेपालकै इतिहासमा यहाँभन्दा बलियो सरकार कहिले बनेकै छैन यहाँभन्दा मजबुत सरकार तर अब आफैभित्रका द्वन्द्व गर्ने आफै लड्ने अब माधव नेपालजीले त हिजो मात्र तपाईँको चाहिँ डकुमेन्टै पेस गर्नुभयो क्यारे लिखित रूपमै असहमति आफ्नो कुराहरू राख्नु भएको छ उहाँलाई पनि पीडा होला 62-63 आन्दोलनमा गिर्जाउसँग त उहाँले नेतृत्व गर्दाखेरि त माधव नेपालजी हुनुहुन्थ्यो ओलीजी त हुनुहुन्न ओलीजी त भन्नै हुनुहुन्थ्यो त तपाईँको सबैलाई थाहा छ नि त पब्लिकलाई थाहा भएको कुरा हो नि त यो बलिगाना चढेर अमेरिका पुग्दैन यो त आन्दोलनको त विपक्षमा हुनुहुन्छ नि ओलीजी अब नेतृत्व अहिले परिवर्तित कालको नेतृत्व चाहिँ कसले गर्नुभएको छ ओलीजीले गर्नुभएको भनेको त्यो जनआन्दोलनको मर्म प्रधानमन्त्रीलाई थाहा छैन भन्नु जनआन्दोलनको मर्म प्रधानमन्त्रीलाई थाहा छैन जन त्यो बेलामा अहिलेका प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी ओलीजी त्यो बेलामा नेकपा एमालेको नेता ले त उहाँले त भन्नुभएको थियो बैलगाना चढेर अमेरिका पुग्न सकिँदैन भन्ने खालको अभियुक्त सार्वजनिक आएकै हो तर यो आन्दोलनमा खटेकै होइन तर यो राजनीतिक व्यवस्थाका लागि 14 वर्ष जेल बसेको कुरा त उहाँको पनि होइन 14 वर्ष जेल उहाँ बस्नुभयो होला ती कुराहरूलाई मैले त्यो हलेतो भनेर जानेपछि कोट्टाइरहने भने कोट्टाइरहनु पर्दैन त पहिल्यै हुन्छ यसका पछाडिका पृष्ठभूमि झापाकाण्ड लगायतका कुराहरूलाई सूक्ष्म रूपले अध्ययन गर्नुहोस् हामी काङ्ग्रेसको पृष्ठभूमिबाट आएको कारणले धेरै नङ्गाएर जाँदाखेरि सबै खोतल्नै पर्छ भन्ने सन्दर्भमा म नगएर हो त्यसका लागि म पब्लिकसँग आदरणीय जनमानसका मानवजीहरूसँग मेरो आग्रह छ त्यो बारेमा राम्रोसँग अध्ययन गर्नुहोस् 14 वर्ष लोकतन्त्रका लागि नै उहाँले आन्दोलन गर्नुभएको हो नि उहाँलाई स्लोट छ मेरो तर 14 वर्ष कटेर सत्तामा जाँदाखेरि त्यो जनताप्रतिको व्यवहार गर्ने कि नगर्ने अहिले तपाईँको उहाँको जन्मदिनको कुरा हेर्नुहोस् र अस्ति चाहिँ नि फिफाले गरेको जुन वर्ल्ड कप फुटबलको उहाँका मन्त्रीमण्डलका चाहिँ नि सदस्यहरूको चाहिँ नि होटलको खर्च हेर्नुहोस् के उहाँहरूको त्यो व्यवहार र बोली एउटै छ म त प्रश्न त उहाँहरूलाई गर्नु चाहन्छु नि उहाँहरूको चाहे तपाईँको प्रदेशको चाहिँ नि सरकारका मुख्यमन्त्रीहरू हेर्नुहोस् चाहे तपाईँको केन्द्रको चाहिँ नि उहाँको मन्त्रीमण्डलका सदस्यहरू हेर्नुहोस् उहाँहरूको चाहिँ नि उहाँको जन्मदिनको खर्चको कुरा आएको छ तपाईँहरूको मिडियाले लिएर आएको कुरा हो अनि तपाईँको चाहिँ नि हायत होटलमा गएर 50 लाख रुपियाँ खर्च गरेर तपाईँको त्यो टेलिभिजन हेरेर उहाँ उसी खाएर चाहिँ उडाउनु भएको छ सरकारको ढुकुटीमा उहाँको घरमा पनि टिभी राम्रै होला मन्त्रीका घरमा त्यही हेरे पनि हुन्थ्यो होइन त्यो त कङ्ग्रेसले पनि हिजो गरे होला कङ्ग्रेसले कहाँ गर्यो प्रमाण देखाउनुहोस् न काङ्ग्रेसले मन्त्रीमण्डलबाट खर्च गरेर चाहिँ गरेको मान्छे देखाउनुहोस् न तपाईँले अन्तर्राष्ट्रिय रूपमा गेमहरू हुँदाखेरि हायत होटलमा गएर गर्ने उहाँहरूको कार्यशैली यस्तै छ कुरा बाहिर ठुला गर्ने पपुलिस्ट कुराहरू गर्ने अस्ति म एउटा तपाईँलाई सुनाउन चाहन्छु एउटा प्रोग्राममा म प्रदेश 5 को मुख्यमन्त्रीजीसँग सँगै प्रोग्राममा परेँ उहाँले भन्नुभयो सडक विभागले चाहिँ नि उदिएन हामीले 6 महिनादेखि प्रोसेस गरिरहेछौँ छोड्न तयार छैन ठाउँ दिन तयार छैन संरचनाका लागि भन्नु अब उहाँ चिफ गेस्ट हामी पछि बोल्न पनि मिलेन मैले यसो सोचेँ ए बाबा यो त क्याबिनेटले डिसिजन गर्न सक्छ जताततै नेकपाकी सरकार छ हेर्नुहोस् होइन यो त क्याबिनेटले डिसिजन त्यो सडक कसको हो त सरकारको निकाय त हो नि एउटा होइन त्यो क्याबिनेटमा प्रस्ताव लगेर क्याबिनेटले डिसिजन गर्ने बित्तिकै कति बेरको कुरा उही मलाई अब लाग्छ कि यो सस्तो लोकप्रियताका खातिर गोकर्णजी त्यो बेलामा ऊर्जा मन्त्री हुनुहुन्थ्यो नि गोकर्ण विष्टजी उहाँले के गर्नुभयो भने स्वास्थ्यतिर एक दिन त भरेमा चढेर त्यो बिजुलीको चाहिँ नि त्यो सरकारी कार्यालयहरूको बिजुली लाइन काटिदिनु भयो किन भन्दाखेरि समयमा आवश्यक महसुल भुक्तान नगरेको भनेर त्यो जरुरी विषय होइन उहाँ क्याबिनेट मन्त्री हुनुहुन्थ्यो उहाँ कुनै सहायक मन्त्री हुनुहुन्न त राज्य मन्त्री हुनुहुन्न त उहाँ क्याबिनेट मिनिस्टर हुनुहुन्थ्यो उहाँ ऊर्जा मन्त्री उहाँले सस्तो लोकप्रियताका लागि के गर्नुभयो भने भरिङ चढेर देखाउनु भयो
रोजस्तै सडक विभागले बिजुलीको पैसा तिरेन निश्चित समय अवधि भित्र तिर्नु पर्ने एक महिनामा तिर्नु पर्ने तिरेन दुई महिनामा तिरेन दस महिनामा तिरेन बकौटा रकम बाँकी रह्यो तपाईँको चाहिँ अर्को खानेपानीले तिरेन अब मान्नुहोस् तपाईँको चाहिँ अर्को अन्तर्राष्ट्रिय कार्यालयले बिजुलीको पैसा तिरेन भने त एउटो फाइल लिएर गएर क्याबिनेटमा पेस गरेर क्याबिनेटमा पास गरेर तत्तत्त मन्त्रालयले एक हप्ताभित्र सबै रकम भुक्तान गर्नु भन्यो भने त कति बेर लाग्छ त्यो पोलै चढ्न त पर्दैन नि किन जनतालाई रनभुल्लामा पार्ने झुक्काउने उल्फाङ कुरा गर्ने उटपट्याङ कुरा गर्ने त्यसपछि चाहिँ नि नाटक गर्ने अहिले तपाईँको चाहिँ कम्युनिस्ट नेकपाका नेताहरू कुनै पनि मञ्चमा जानुभयो भने गलललल हाँसी त भद्र गरेर सिरियल हेरिन्छ नि त्यस्तै खालको भयो कि यो के बोल्न हुने हो के अभिव्यक्ति दिन हुने हो के नदिने त छैन यो त खेलौना भयो देश देशलाई खेलौना बनाइएको छ त्यो नेपाल र नेपाली जनताका निम्ति त सबभन्दा दुर्भाग्यको कुरा हो यस्तो अवस्थालाई फेरि सही ट्र्याकमा ल्याउनुको लागि नेपाली कङ्ग्रेसको भूमिका के रहन्छ अब कङ्ग्रेस नेपाली कङ्ग्रेसले भूमिका गरिराखेको छ नेपाली कङ्ग्रेसले इतिहास कालखण्डले पुष्टाइ गरिसकेको छ कि नेपाली कङ्ग्रेस बिना यो मुलुकको निकास यो मुलुकको समृद्धि सम्भव छैन भन्ने कुराको पुष्टाइ नेपाली कङ्ग्रेसका विगत गतिविधिले गरेका छ अहिले तपाईँको दुई तिहाईको सरकारबाट यहाँ संहिता कार्यान्वयन गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसकै नेता सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भइसके पश्चात यसको पूर्ण क्रियान्वयन गर्नका निमित्त तत्कालीन नेपाली कङ्ग्रेसकाबाटका तर्फबाट प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाले थाहा थियो उहाँलाई चुनाव नेपाली कङ्ग्रेसले हार्दैछ भन्ने कुरो इन्फर्मेसन नभएको हुँदैन नेपाली कङ्ग्रेसले चुनाव हार्छ भन्ने कुरो विभिन्न एक्जिट पोलहरूमा आइराखेको थियो थाहा थियो उहाँले चाहेको भए चुनाव सार्न पनि सक्नुहुन्थ्यो होइन तर मुलुकका प्रतिको जिम्मेवारीलाई महसुस गरिकन उहाँले के गर्नुभयो भने निर्वाचनमा गइयो नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधानको क्रियान्वयन भयो कि सुशील कोइरालाको नेतृत्वमा यो मुलुकमा आएको संविधानलाई क्रियान्वयन गर्नु सबैभन्दा उत्तरदायित्व नेपाली कङ्ग्रेसको हो भनेर नेपाली शेरबहादुर देउवालको नेतृत्वमा यो मुलुकमा निर्वाचन भयो निर्वाचनको परिणाम नेपाली कङ्ग्रेसभन्दा विपरीत गयो यसको क्रियान्वयन गर्ने जिम्मेदारी अब नेकपाकै हो यो सरकारको हो यसको पूर्ण क्रियान्वयन गर्ने यसमा त अनुदार छ हरेक शीर्षकमा अब कङ्ग्रेस आन्तरिक गुटमा रमलिने खास गरी सरकारवादी दलहरू दुईवटा पार्टी मिलेर एकीकरण भएको नेकपा चाहिँ सरकार सञ्चालन गर्ने परिस्थिति छ यो सबै समस्यालाई हेर्दाखेरि यसको प्रत्यक्ष असर चाहिँ आम नागरिकलाई देशको समृद्धि चाहेका युवाहरूका लागि चाहिँ असर परेको छ अब अन्त्यमा यहाँले भनिदिनुहोस् निष्कर्षमा यो देशलाई अगाडि बढाउने दायित्व सरकारमा रहेका मन्त्रीहरूको अथवा सरकारवादी पार्टीको त होला नै त्यो बाहेक पनि तपाईँहरू नेपाली कङ्ग्रेसको पनि भूमिका रहन्छ त्यतातर्फ तपाईँहरूको ध्यान अब चाहिँ कसरी अगाडि बढ्न जरुरी छ कसरी चाहिँ देशमा समृद्धि ल्याउन सकिन्छ नेपाली कङ्ग्रेसका हाम्रो माननीय सांसदहरूले पार्लियामेन्टको माध्यमबाट संसदमा सदनमा आफ्ना अभिव्यक्तिहरू राख्ने सबै लोकतन्त्र यही नै हो हेर्नु होइन राख्नुभएकै छ राम्रा राम्रा कुराहरू राख्नु भएको छ अनुसरण गर्नुपर्ने हो वा होइन भन्ने कुरा सत्तामा बसेका सत्ताधारी दलहरूले नै त्यसलाई सोच्नुपर्ने कुरा हो लोकतन्त्रमा अनुशासन पनि आवश्यकता छ लोकतन्त्रमा सबैको स्पेस हुन्छ भनेरै नेपाली कङ्ग्रेसका नेता महानायक गिरिजा ओली जङ्गलमा रहेका माओवादीहरूलाई एमाले जस्तैको हारहारी सिटमा त्यो बेलामा संसदमै छिराएर लोकतन्त्रलाई उसको पनि अस्तित्व छ भनेर चाहिँ गरे हो भने अहिले चाहिँ नेकपाले त तपाईँको चाहिँ कङ्ग्रेसको त अस्तित्वै छैन भन्ने प्रकृतिबाट अभिव्यक्ति दिइरहेको हुन्छ नि ओलीजी जानुहुन्छ प्रधानमन्त्री उहाँलाई जिम्मेवारी भन्ने छँदै छैन के बोल्नु हुने कि नभन्ने भन्ने छँदै छैन उहाँ जानुहुन्छ सबभन्दा सुरुमा पाँच मिनट सात मिनट सबभन्दा पहिला नेपाली काङ्ग्रेसले गर्न दिएन भनेर चाहिँ गाली गर्ने पहिला काङ्ग्रेसले इतिहासमा यस्तो देख्नु भएको थियो म तपाईँलाई क्वेसन गर्न चाहन्छु कहिले देख्नु भएको छ तपाईँ पत्रकार हो तपाईँहरूले कोही यस्तै इन्टरभ्यूहरू सबैसँग लिनुहुन्छ मञ्चमा तपाईँहरू जानुहुन्छ त्यहाँबाट न्युज कलेक्सन गर्न जाँदाखेरि नेकपाका अहिले सबै सिनियर नेताहरूले पाँच मिनट चाहिँ नेपाली काङ्ग्रेसलाई गाली गरेर सुरु गर्नुहुन्छ उहाँहरूको जिम्मेवारी बोध के हो अस्तित्व के हो कङ्ग्रेसले भनेको कुरा लिनुपर्छ भन्ने उहाँहरूलाई छैन कङ्ग्रेसले खबरदारी गर्ने हो कङ्ग्रेस जनताप्रति जनउत्तरदायी पार्टी हिजोदेखि पनि भएको आज पनि भएको भोलि पनि रहने भएका कारणले कङ्ग्रेसले सरकारले गर्ने गलत क्रियाकलापका सन्दर्भमा सदनबाट सकेसम्म सदनबाट गर्दै गर्दैन मान्दै मान्दैन भने सडकबाट समेत नेपाली कङ्ग्रेसले खबरदारी गर्ने हो त्यसमा नेपाली कङ्ग्रेस चुके जस्तो मलाई लाग्दैन जहाँसम्म तपाईँको क्वेसन छ नेपाली कङ्ग्रेसले गुट उपगुटमा विभाजित हुने इत्यादि कुरा गुट हेर्नुहोस् बिपीका पाला पनि गुट थियो गुट लोकतन्त्रमा हुन्छ लोकतन्त्रमा गुटै हुन्न गुट रहित हुन्छ भन्ने होइन त्यो गुटको प्रकृति कस्तो हुने भन्ने सन्दर्भ हो विचार मतभेद हुनु स्वाभाविक हो लोकतान्त्रिक पार्टीमा मतभेद हुन्छ तर नेपाली कङ्ग्रेसमा अब तपाईँ ख्याल गर्नुहोला कम्युनिस्टले चाहिने जनतालाई यस्तो चाहिने महँगाई करका कुराहरू गर्नुहोस् जनता बच्नै नसक्ने गरी अहिले स्थिति टिक्नै नसक्ने प्रकृति लिएर आउँदाखेरि काङ्ग्रेसका नेताहरूमा जिम्मेवारी छ जिम्मेवारी बोध गर्नुभएको छ सभापतिजीसँग महामन्त्रीजीसँग वरिष्ठ नेता रामचन्द्र पौडेलजी लगायतका नेताहरूसँग हामीले छलफल गर्दा उहाँहरूको अब मतभेद हुन्छ पार्टीमा तर मनभेद नहुने कुरा उहाँहरूले बताइरहनु भएको छ अब काङ्ग्रेसमा
मतभेद होला तर मनभेद नहुने कुरामा तपाई ढुक्क हुनुस् यस्तो यसतर्फ कांग्रेस केन्द्रित हुँदैछ मतभेद त हुन्छ हस हामी त्यही आश गरौँ नेपाली कांग्रेस जिम्मेवार ढङ्गले प्रस्तुत हुन सकोस् एउटा कुशल प्रतिपक्षको भूमिका निर्वाह गर्न सकोस् निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विक्रमजी र म यो नजिकै गरेको बडा दशैँ भोलिबाट घटस्थापना छ त्यस कारण यो यो अहिलेको चाहिँ मा माया दुर्गा भवानी र चाहिने दीपावलीको लक्ष्मी माता सबैका चाहिने घर घरमा चाहिँ सुख शान्ति समृद्धि र सुस्वास्थ्य दीर्घायु र मुलुक जर्जर अवस्थामा भइराख्दाखेरि यो सरकारमा बसेर सरकारको ड्राइभिङ गर्ने नेताहरूमा सद्बुद्धि पलाओस् महामाया दुर्गा भगवतीले चाहिँ उहाँहरूलाई यो जनतालाई यस्तो चाहिने अति पीडित अवस्थामा राख्ने खालको प्रकृतिबाट मुक्त गराउनतर्फ दुर्गा भवानी उहाँहरूको दिमागमा गएर यसरी बस्न सकुन् कि दैत्यरूपी सोचाइबाट देवरूपी सोचाइमा केन्द्रित हुनका निमित्त विशेष गरेर नेताहरू र समग्र जनताहरूका लागि समृद्धि उत्तरोत्तर प्रगति र सफल भविष्यको कामना बुद्ध टेलिभिजनका मार्फतबाट गर्न चाहन्छु र बोलाउनु भयो त्यसका लागि पनि विशेष गरेर बुद्ध टेलिभिजन तपाईँ र समग्र बुद्ध टेलिभिजन परिवारका लागि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता नेपाली कङ्ग्रेसको तर्फबाट प्रदेश सभाका प्रत्याशी विष्णु पोखरेलसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते